हेर यहाँ हाम्रो टपिक आजको हामीले प्रेसर फोर्स, यसमा मैले एउटा प्रेसर टर्म लेख्न छुटाएको छु मैले, प्रेसर फोर्स है त। रफ कपी छ भने यसो टिपिराख्नु, काम लाग्छ। यसको न्युमेरिकल र यसको डेरिभेसन 8 मार्क्सको कन्फर्म सोध्ने सिटिभीको एक्जाममा यहाँबाट, ठिक छ। यहाँ हामीले के पत्ता लगाइरहेको छ, टोटल प्रेसर फोर्स एन्ड सेन्टर अफ प्रेसर। तीनटा कन्डिसन आउँछ, एक्चुअलीमा 4वटा कन्डिसन। अस्ति एउटा अझै कन्डिसन सोधिसकेको थियो एक्जाममा बीटेकको लेभलको बुकबाट। जनरली हामी तीनटा पढ्छौँ डेरिभेसनमा, तीनटै न्युमेरिकलमा काम लाग्छ। फर्स्ट कन्डिसन आउँछ होरिजेन्टली, जुन कि एकदमै सजिलो छ, 2 लाइनको खेल हो, यो जब गरिहाल्छौँ हामी बुझिहाल्छौँ त्यो। सेकेन्ड कन्डिसन छ अलिक गाह्रो, त्यहाँबाट हामी स्टार्ट गरेका छौँ। जब कुनै पनि वस्तु पानीमा भर्टिकली इमर्स भएको छ, मतलब यसलाई लाइभ एक्जाम्पल दिनु पर्दा यो पानीको सतह छ, यो पानीको फ्री सर्फेस छ, यो जुन देखिरहेछ यो डट डटवाला, यो पानीको के हो, फ्री सर्फेस हो यो, ठिक छ। यो पानीको फ्री सर्फेसमा एउटा कुनै वस्तुलाई भित्र राखेर भर्टिकली इमर्स गरेको छ, यसरी भर्टिकली। जस्तै कि यो डस्टरलाई इमर्स गरेँ मैले, यो तिमीलाई के भएको छ, भर्टिकली डुबेको छ। अर्को केस आउँछ यसको होरिजेन्टली डुबेको। होरिजेन्टली डुबेको भने के हो, यस्तो डुबेको, होरिजेन्टल। अर्को केस आउँछ यसको इन्क्लाइन्ड पारामा डुबेको, इन्क्लाइन्ड पारामा डुबिरहेको छ, ठिक छ। र चौथो केस आउँछ कि एउटा कर्भ सर्फेस, कुनै पनि एउटा कर्भ सर्फेस। त यो 4वटा केसमा यो वस्तुमा लाग्ने प्रेसर फोर्स, प्रेसरको कुरा गरिरहेको छु नि म, प्रेसर फोर्स, प्रेसर इज इक्वल टु फोर्स बाई एरिया। जुन त्यो फोर्स हुन्छ त्यसलाई नै हामी के भन्छौँ, प्रेसर फोर्स भन्छौँ हामी। सो त्यो प्रेसर फोर्सको म्याग्निट्युड क्यालकुलेट गर्न भनिरहेछ। र त्यो प्रेसर फोर्स यो अब्जेक्टमा, मानौँ कि यो डस्टर डुबेछ भने कुन ठाउँमा लागिरहेछ, एउटा कुनै पोजिसनमा, पर्टिकुलर पोजिसनमा एक्ट भइरहेको हुन्छ त्यो प्रेसर फोर्स, जसलाई मैले यहाँ पीले डिनोट गरेको छु डायग्राममा, हेर यहाँ, ठिक छ। त्यो प्रेसर फोर्सको पोजिसन पत्ता लगाउनलाई यही नै हाम्रो अब्जेक्टिभ हो यो डेरिभेसनको। त बेसिकली पहिला हामी दुईटा हेडिङ दिन्छौँ यसमा। पहिलाको हेडिङ हुन्छ हाम्रो टोटल प्रेसर फोर्स क्यालकुलेसन, ठिक छ। यो डायग्रामलाई एक्सप्लेन गर्ने हो भने एउटा भर्टिकली इमर्स्ड बडी छ पानीको सतहको तल, जसको सेन्टर अफ ग्राभिटी, जुन कि अब तिमीहरूले सुने छैन होला, मेकानिक्सको कुरा हो र फिजिक्सको पनि कुरा हो। अहिलेको लागि म इन सर्टमा के भन्छु म, हामी पछि 3rd च्याप्टर कि 4th च्याप्टरमा डिटेलमै पढ्छौँ एमओएसमा, एप्लाइड मेकानिक्समा, है त। सेन्टर अफ ग्राभिटी भनेको यस्तो ठाउँ हो वस्तुको जहाँबाट पुरैको पुरै बडीको वेट तल एक्ट भइरहेको हुन्छ, जुन ठाउँबाट बडीको पुरै वेट एक्ट भइरहेको हुन्छ। फर इक्जाम्पल यो डस्टर छ एउटा, यो डस्टर छ, या यो कपी लिदिनु, यसमा अलिक सजिलो हुन्छ। तिमीले के गर्छौ, यो कपीलाई यहाँ राखेर हात ब्यालेन्स गर्छौ, ब्यालेन्स गर्छौ कि गर्दैनौ, बिचमा हालेर। भनेपछि यहाँ के छ यसको, यहाँ यसको सेन्टर अफ ग्राभिटी छ। पुरैको पुरै बडीको वेट के भइरहेछ, एउटा ठाउँमा एक्ट भइरहेछ, जहाँबाट तिमीले हात हाल्यो भने ठ्याक्कै ब्यालेन्स भएर बसिरहेको हुन्छ, ठिक छ। सेन्टर अफ ग्राभिटी र सेन्टर अफ मास दुईटा टर्म आउँछ, इन सर्टमा म भनिदिन्छु हल्का। सेन्टर अफ मास भनेको बस मासको कुरा गर्छ, मास इज एज्युम टु बी कन्सन्ट्रेटेड ओभर देयर, त्यहाँ त्यो ठाउँमा मास एक्ट भइरहेको छ। सेन्टर अफ ग्राभिटी जब भन्छ कुरा, त वेटको वेट एक्ट भइरहेछ भन्ने कुरा हुन्छ, ठिक छ। सेन्ट्रोइड फेरि भन्छ भने तीनटा कुरा आउँछ। सेन्ट्रोइड भनेको त्यो एरियाको बिचको ठाउँ कुन हो, जस्तै कि यो रेक्टेंगल छ या स्क्वायर छ मानौ, त यसको बिचको ठाउँ कसरी पत्ता लगाउँछौ तिमी, यसको दुईटा डायगोनल कोर्छौ, ठिक छ। बीचमा के हुन्छ, यसको सेन्टर अफ ग्राभिटी हुन्छ। यदि यसलाई नै हामी के भन्छौँ, सेन्ट्रोइड भन्छौँ हामी, ठिक छ। त यो इन्सर्टमा थियो जस्ट कुरा कि सेन्टर अफ ग्राभिटीहरू के हो, जुन ठाउँमा बडीको पुरै वेट एक्ट भइरहेको हुन्छ, त्यसलाई मैले जीले रिप्रेजेन्ट गरेको छु यहाँ। मानौ कुनै एउटा पोजिसन छ त्यो बडीमा, त्यसलाई मैले पी लेखिदिएको छु यहाँ, त्यहाँ त्यो ठाउँमा चाहिँ हाम्रो टोटल प्रेसर फोर्स लागिरहेछ, ठिक छ। पानीको, यो सबै पानी हो है, यो सबै पानीमा डुबेको हो, यो पानीले लगाइरहेछ प्रेसर फोर्स यसमा, ठिक छ। यो सर्फेस एरियामा पानीको झोक लागिरहेछ, प्रेसर फोर्स एउटा कुनै पोजिसन पी पोजिसनमा लागिरहेको छ। अब हामीले यहाँ लेख्ने हो सिधै प्रेसर इन्टेन्सिटी, अन स्ट्रिप। अब स्ट्रिपको कुरा आउँछ, के हो स्ट्रिप। अब हामी के गर्छौँ, यो बाई मेथड अफ इन्टिग्रेसन हामी प्रुभ गर्छौँ यसलाई। बाई मेथड अफ इन्टिग्रेसन जुन तिमीहरूले 3 सेमेस्टरदेखि म्याथ पढ्दै आइरहेछौ, त्यसको लागि हामी के एजम्सन गर्छौँ, यो हाम्रो बडी जुन छ यसको एउटा सानो पार्ट लिन्छौँ हामी, जसलाई हामी स्ट्रिप भन्छौँ। स्ट्रिप भनेको एउटा रेक्टेङ्गुलर पार्ट हो जुन सानो, जसको हाइट एकदम सानो हुन्छ, त्यसलाई हामी इन्टिग्रेट गर्नलाई हामी यो सानो स्ट्रिप लिन्छौँ, ताकि हामी इन्टिग्रेट गरेर ठुलो भ्यालु पत्ता लगाऊँ भनेर, ठिक छ। इन्टिग्रेट भनेको के हो, जोड्नु हो हाम्रो।
त हामी यो एउटा सानो स्ट्रिप लिन्छौँ जसको हाइट के छ डेल्टा एच और डिएच हाइट छ, ठिक छ। र त्यसको हामी प्रेसर इन्टेन्सिटी योमा लागिरहेको प्रेसर इन्टेन्सिटी हामी लेख्छौँ यसमा कति लागिरहेछ P इक्वल टु रो इन्टु जी इन्टु एच, ठिक छ। त्यसपछि हेर यो स्ट्रिपको जुन एरिया छ त्यसलाई हामी एज्युम गरेका छौँ, कन्सिडर एरिया अफ स्ट्रिप इज इक्वल टु डेल्टा ए डिए लेखिदिइरहेको छु म यहाँ, ठिक छ। अब हामीलाई थाहा छ एउटा कुरा के थाहा छ हामीलाई प्रेसर फोर्स, टोटल प्रेसर फोर्स अन स्मल स्ट्रिप, ठिक छ, इज इक्वल टु कति। अब हामीलाई थाहा छ प्रेसर फोर्स क्यालकुलेट गर्नु छ, के लेखिरहेको छ प्रेसर फोर्स क्यालकुलेट गर्नु छ हामीलाई। प्रेसर भनेको हामीलाई के थाहा थियो फोर्स बाइ एरिया थाहा थियो, भनेपछि फोर्स इक्वल टु के हुन्छ प्रेसर इन्टु एरिया। यो इक्वेसन हामीलाई पत्ता लगाउनु छ, यो पी इन्टु ए को भ्यालु त्यसलाई म मेटाइदिइरहेको छु। सो डिएफ लेखिरहेको छु म डेल्टा एफ इज इक्वल टु रो इन्टु जी इन्टु एच, यो भएको प्रेसर इन्टु एरिया यसको कति छ स्ट्रिपको डिए। अब यहाँ आएर मैले यो डिएफ किन लेखेको छु र डिए किन लेखेको छु किनभने यो मैले के क्यालकुलेट गरिरहेको छु टोटल प्रेसर फोर्स अन द स्मल स्ट्रिपमा मात्र, किनभने हाम्रो अब्जेक्टिभ के हो पुराको पुरा भर्टिकल जुन प्लेन छ पुराको पुरा जुन इमर्स भएको छ जस्तै कि यो डस्टर त्यसमा पत्ता लगाउनु हो। तर हामीले के गरेछौँ डस्टरको एउटा सर्टेन पार्ट मात्र लिएको छौँ जसलाई हामी इन्टिग्रेट गर्छौँ यो, त्यही भएर हामीले सानो स्ट्रिपको लागि मात्र प्रेसर फोर्स निकालिरहेको छौँ। त्यही भएर हामीले के गरेको छौँ यहाँ सानो प्रेसर फोर्स डिएफ एज्युम गरेको छु, यसमा सानो प्रेसर फोर्स डिएफ लागिरहेछ। त्यो सानो सानो डिएफलाई जोड्दै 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 जब हामी इन्टिग्रेट गर्छौँ यस्ता यस्ता हजारौँ लाखौँ इन्फाइनाइट नम्बरको स्ट्रिप्स होला त्यो बडीमा, त्यसलाई जब हामी जोड्दै जान्छौँ भनेपछि के हुन्छ टोटल प्रेसर फोर्स आइदिन्छ हामीले इन्टिग्रेसन मेथडले, त्यही हो इन्टिग्रेसनको मिनिङ, ठिक छ। अब हामी के गर्छौँ अब हामी टोटल प्रेसर फोर्स अन द होल बडी है त अर्को स्टेप हाम्रो टोटल प्रेसर फोर्स अन होल बडी, ठिक छ। कसरी गर्छ टोटल प्रेसर फोर्स एफ इज इक्वल टु इन्टिग्रेट गरिदियो अब डिएफ पुरैको पुरै इन्टिग्रेट गरिदियो, ठिक छ। अब डिएफलाई इन्टिग्रेट गर्यो भने कति आउँछ रो इन्टु जी इन्टु एच इन्टु डिए, ठिक छ। अब यहाँ नेक्स्ट स्टेपमा यहाँ के कन्स्ट्यान्ट टर्म छ त्यसलाई म बाहिर ल्याउँछु, भित्रको टर्मलाई बाहिर भित्रै राख्छु एच इन्टु डिए, यति टर्म आइगयो हामीलाई। अब हामीले के गर्छौँ यहाँ अब हेर यहाँ यो डिए भनेको के हो यो रातो कलरको जुन रेक्टेङ्गुलर स्ट्रिप छ हाम्रो यसको एरिया हो स्मल एरिया डेल्टा ए, ठिक छ। अब डिएलाई हामी अझै के लेख्न सक्छौँ डिए इज इक्वल टु विन हो यहाँ ब्र्याकेटमा लेखिदिने डिए भनेको के हो यसको हेर विड्थ के छ यसको बी छ, हाइट के छ यसको डेल्टा एच छ, यहाँ मैले लेखिदिएको छु। त्यही भएर म डेल्टा ए इज इक्वल टु बी इन्टु डेल्टा एच लेख्न सक्छु, ठिक छ। मैले त्यही भएर अब के गर्छु म यो वाला जुन टर्म छ मेरो म यो इक्वेसनमा मेरो यो एक्सप्रेसनमा म डिएलाई रिप्लेस गरिदिन्छु डिएलाई। अब मैले डिएलाई रिप्लेस गरेँ भने रो इन्टु जी जस्ताको तस्तै एच टाइम्स बी टाइम्स डेल्टा एच मैले लेखिदिएँ। अब हाम्रो फर्दर अब यहाँ हामीलाई एउटा अझै कुरा लेख्नुपर्छ बट फर्दर एउटा अझै स्टेपमा जान्छौँ हामी बट वी नो बी इन्टु डेल्टा एच इज इक्वल टु अब यसको एउटा भ्यालु आउँछ यसको बी इन्टु एच इन्टु डेल्टा एच इज इक्वल टु एच इन्टु डेल्टा एच टु डेल्टा एच इज इक्वल टु डेल्टा एच इन्टु डिए इज इक्वल टु अब हेर यहाँ एउटा कुरा चाहिँ म यहाँ तिमीलाई जस्ट लेखिदिइरहेको छु के लेखिदिइरहेको छु भन्दा यो तिमीहरू ठ्याक्कै थर्ड च्याप्टरमा छ अहिलेको लागि जस्ट यो स्टेप मात्र बुझिराख। यो यतिको जुन भ्यालु छ हाम्रो इन्टिग्रेसन अफ एच टाइम्स डेल्टा ए यतिको मिनिङ के हुन्छ यतिको मिनिङ हामी भन्छौँ सिधै एउटा इक्वेसन लेख्छौँ एउटा एक्सप्रेसन लेख्छौँ यहाँ मोमेन्ट अफ surface area about
द फ्री सर्फेस अफ लिक्विड। ठिक छ। मोमेन्ट भनेको कुनै मोमेन्ट पनि अर्को मोमेन्ट हैन, त्यही मोमेन्ट हो जुन तिमीहरूले पढेको छौ सेकेन्ड च्याप्टरमा, जुन हामीले ब्यारिग्नोस थ्योरममा फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हामीले पढेको थियौँ। अब यहाँ फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स लागेन, किनभने मोमेन्टलाई हामी इन्टिग्रेसन मेथडमा यदि यस्तो भ्यालु आइरहेछ, ठिक छ, इन्टिग्रेसन अफ एच टाइम्स एरिया आइरहेको छ भने यसले हामी के भन्छौँ, मोमेन्ट होस् अफ सर्फेस एरिया, यो सर्फेस एरियाको मोमेन्ट दिन्छ यसले एबाउट द फ्री सर्फेस अफ लिक्विड। अब एबाउट द 2-3वटा एक्सिस आउँछ, त्यसको कुरा पनि हामी गर्छौँ, अहिलेको लागि चाहिँ यति बुझिराख्ने, एबाउट द फ्री सर्फेस अफ लिक्विड। अब यसलाई नै हामी के लेख्छौँ, अर्को टर्म्समा यसलाई लेख्छौँ हामी एरिया अफ फ्री सर्फेस, एरिया अफ फ्री सर्फेस इन्टु डिस्टेंस of center of gravity, distance of center of gravity from free surface of liquid, from free surface of liquid। ठीक छ। यसलाई अर्को एक्सप्रेसनमा हामी यसरी एक्सप्रेस गर्न सक्छौँ। यहाँ के भन्दैछ यसले, एरिया अफ फ्री सर्फेस, यसको जुन क्रस सेक्सनल एरिया छ त्यो टाइम्स इन्टु डिस्टेंस अफ सेन्टर अफ ग्रेभिटी फ्रम फ्री सर्फेस अफ लिक्विड। मैले के भनेको थिएँ, जीले के रिप्रेजेन्ट गरिरहेछ, सेन्टर अफ ग्रेभिटी रिप्रेजेन्ट गरिरहेछ यो भर्टिकल बडीको, जसको डिस्टेंस जो जुन पानीको सतहको फ्री सर्फेस छ, यो हाम्रो रातो डट डट लाइनले देखा परेको छ यहाँ, त्यहाँदेखिको डिस्टेंस के छ हाम्रो एच बार। ठिक छ। अब त्यही भएर म यहाँ लेखिरहेको छु सर्फेस एरियालाई, यति टर्मलाई मैले यहाँ लेखिरहेको छु ए, र यति टर्मलाई मैले के लेखिरहेको छु, यो पुरैको पुरै टर्मलाई डिस्टेंस अफ सेन्टर अफ ग्रेभिटी फ्रम फ्री सर्फेस अफ लिक्विड कति छ हाम्रो यहाँ एज्युम गरेको छ, एच बार। ठिक छ। सो अब यहाँ मैले के लेखिरहेको छु, फाइनली यो एक्सप्रेसनलाई मैले फाइनली एउटा कुरा लेख्ने भयो यहाँ मैले, देयरफोर एफ इज इक्वल टू, मैले यहाँ के कमन लिएको छु, रो इन्टु जी कमन लिएको छु। ठिक छ। त्यसपछि तिमीलाई के आइगयो यहाँ इन्टु यो टर्म आइगयो, तिमीलाई यहाँ यतिको साटो के आइहाल्छ, यो टर्म आइगयो तिमीलाई। यतिलाई एक्सप्रेस गर्दा गर्दै हामीलाई ए इन्टु एच बार आइसक्यो, ए इन्टु एच बार यहाँ ब्र्याकेटमा दिइदिने, क्लोज गरिदिने। यही नै हो तिम्रो इक्वेसन के को, टोटल प्रेसर फोर्स व्हेन अ बडी इज इमर्स्ड भर्टिकली, जुन तिमी कहाँ युज गर्छौ, जुन तिमी अब यो कुरा न्युमेरिकलमा युज गर्छौ, यही तिम्रो फाइनल डेरिभेसन हो, फाइनल इक्वेसन भएको तिमीलाई टोटल प्रेसर फोर्सको, टिपिएफ को। ठिक छ। क्लियर छ सबैलाई। यहाँ 1-2वटा स्टेप मैले तिमीलाई एक्सप्लेन गरेको छैन राम्ररी, जुन कि अहिलेको लागि बुझिराख। हामी मेकानिक्समा यो टपिक डिटेलमै पढ्छौँ, एउटा च्याप्टरै छ यसको बारेमा, मोमेन्ट अफ इनर्सिया, मोमेन्टको बारेमा हैन। अहिलेको लागि चाहिँ जस्ट बुझिराख कि यो स्टेपमा यसपछि यो हुन्छ, यसको मतलब के हो, मोमेन्ट अफ सर्फेस एरिया अबाउट द फ्री सर्फेस अफ लिक्विड हो भनेको। जस्ट यति स्टेप बुझिराख, बाँकी सब क्रिस्टल क्लियर नै छ होला, खासै त्यस्तो गाह्रो छैन। केही छैन अनक्लियर छ भने भन मलाई। हेलो क्लियरै छ हेर हैन। अब तिमीहरू भन्न त भन्छौ, तर अब जब क्लासमा न्युमेरिकल सल्भ हुन्छ एउटैसँग सल्भ भइरहेको, समस्या त्यहाँ छ। ल ठिक छ, म एकपल्ट फेरि इन्सर्टमा रिभिजन गराइदिइरहेको छु। ल हेर, हामीले निकालेको के हो आनन्द थाहा छ, एकछिन बोलिराख मसँगै हैन, म बुझिहाल्छु कहाँ कहाँ डाउट छ तिमीलाई। हामीले निकालि के रहेछौँ अहिले फर्स्ट स्टेपमा, यसमा कति प्रेसर फोर्स लागिरहेको छ पानीको, यो भर्टिकली इमर्स भएको छ त्यो अब्जेक्टमा। ठिक छ। त्यसको लागि हामीलाई के थाहा छ, प्रेसर इज इक्वल टु फोर्स बाई एरिया थाहा छ, प्रेसर इज इक्वल टु फोर्स बाई एरिया थाहा छ हैन। भनेपछि हामीले के निकाल्न खोजेको, यो एफ को इक्वेसन निकाल्न खोजेको, प्रेसरको होइन, टोटल प्रेसर फोर्स निकालिरहेको छ, टोटल प्रेसर निकालिरहेको छैनौँ हामी। सो एफ को एउटा इक्वेसन निकाल्न खोजिरहेको छ, जसले हामीले एउटा म्याग्निट्युड दिदियोस् कि त्यो भर्टिकली इमर्स भएको कन्डिसनमा त्यसमा कति म्याग्निट्युडको फोर्स लागिरहेछ, कति बल लागिरहेछ पानीद्वारा या अर्को लिक्विडद्वारा। ठिक छ। त्यसको लागि हामीले के गर्यौँ, इन्टिग्रेसन मेथडबाट हामीले क्याल्कुलेट गर्न सोच्यौँ यहाँ। र इन्टिग्रेसन मेथडको लागि हामीले के गर्यौँ, एउटा सानो स्ट्रिप, एउटा रेक्टेङ्गुलर स्ट्रिप जसको हाइट तिमीलाई डेल्टा एच र जसको सर्फेस एरिया तिमीलाई डेल्टा ए, जुन एज्युम गरेर मैले के गरेँ, यो सानो स्ट्रिपको लागि डिएफ, यो पुरैको पुरै अब्जेक्टमा एफ फोर्स लागिरहेछ भने यसमा लाग्ने फोर्सलाई हामी डेल्टा एफ भन्छौँ। ठिक छ। यो सानो स्ट्रिपको लागि पहिला मैले के गरेँ, डेल्टा एफ पत्ता लगाएँ मैले यहाँ, सानो स्ट्रिपको लागि यहाँ हेर, डेल्टा एफ हामीले पत्ता लगायौँ यो ठाउँमा हेर। डेल्टा एफ भनेको के भयो, डेल्टा एफ इज इक्वल टु
पी इन्टु ए भयो भयो आनन्द हो पी भनेको के हो हाम्रो रोजिएच हो रोजिएच भयो डेल्टा ए भनेको के हो यो सानो स्ट्रिपको सर्फेस एरिया हो डेल्टा ए ठीक छ भनेपछि तिमीले एउटा सानो स्ट्रिपमा लाग्ने फोर्स मतलब मानौ कि फर इक्जाम्पल म अलिक न्युमेरिकली बुझाउँछु तिमीलाई यो मानौ कि मलाई समहाउ पत्ता लागिसक्यो क्या पहिले नै समहाउ मैले पत्ता लगाइसकेँ कि यसमा 50 न्युटनको फोर्स लागिरहेछ प्रेसर फोर्स हैन र यसमा मानौ कि यस्तो सानो सानो धेरै स्ट्रिप होला सानो सानो धेरै स्ट्रिप होला मैले एउटा कुनै सानो स्ट्रिप लिएको छु जुन मैले यहाँ देखाएको छु र यसमा मानौ कि 2 न्युटनको फोर्स लागिरहेछ मात्र त मैले के गर्नुपर्छ यस्ता यस्ता सानो कतिवटा स्ट्रिपहरू छ सबलाई जोड्यो भने फाइनली मैले 50 न्युटन प्राप्त गर्छु त्यसैलाई नै मेथड अफ इन्टिग्रेसन भन्छ सानो सानो कुरालाई जोडेर फाइनल एउटा कुरा निकाल्नुलाई त्यही भएर मैले के गरिरहेको छु एउटा सानो स्ट्रिपको लागिरहेको फोर्स कति छ त्यसलाई डेल्टा एफ भनेर त्यो निकाल्न कोसिस गरिरहेको छु मैले यहाँ बुझ्यौ सानो स्ट्रिपको पहिला तिमीले 2 न्युटन निकाल्यो भने मैले के भने समहाउ हामीले थाहा पाइसकेका छौँ 50 न्युटन छ ठीक छ सानो सानो यस्ता कति न कति स्ट्रिप्स होला त्यही इन्टिग्रेसनको प्रोसिड्युर नै यही हो सानो एउटा हामी के गर्छौँ सानो एलिमेन्टको एउटा हामी भ्यालु फाइन्ड गर्छौँ र त्यो एलिमेन्टलाई इन्टिग्रेट गरेर मतलब एड गरेर फाइनल एउटा ठुलो भ्यालु पत्ता लगाउँछौँ हामी इन्टिग्रेसनको मिनिङ नै त्यो हो त्यही भएर अब हामी जति पनि डेरिभेसन गर्छौँ सब इन्टिग्रेसन मेथडबाटै हुन्छ त्यही भएर इन्टिग्रेसन चाहिँ अलिक स्ट्रङ हुनु पर्यो स्ट्रङ भन्दा नि बेसिक कन्सेप्ट जानु पर्यो इन्टिग्रेसन भनेको अरू के हैन जस्ट जोड्नु हो क्या एड हुनु हो त यहाँ अब सानो सानो यस्ता यहाँ म लाइभ एक्जाम्पल देखाउनु पर्दा यहाँ हेर यहाँ बुझिरहेको छैन भने यस्तो सानो सानो स्ट्रिप धेरै होला यस्तो होला यस्तो होला यस्तो होला होला यो सब सानो सानो स्ट्रिपहरू छ धेरै हैन अब यो सबै सानो स्ट्रिपको फोर्सहरूलाई जोड्यौँ भने यहाँ 2 न्युटन यहाँ 2 न्युटन यहाँ 2 न्युटन यहाँ 2 न्युटन सबैमा 2 न्युटन लागिरहेछ भने सबैलाई जोड्यो भने तिमीलाई के आइहाल्छ टोटल प्रेसर फोर्स आइहाल्छ यो बडीमा लागिरहेको ठीक छ त्यही कुरा गरिरहेछौँ हामी पहिला हामीले के गर्यौँ हामीले डेल्टा एफ पत्ता लगायौँ डेल्टा एफ को इक्वेसन आइगयो हाम्रो अब हामी के गर्छौँ त्यो डेल्टा एफ लाई इन्टिग्रेट गरिदिन्छौँ ठीक छ इन्टिग्रेट गर्यो भने के आइदिन्छ पुरैको पुरै सर्फेस एरियाको प्रेसर फोर्स आइदिन्छ हामीलाई पुरैको पुरै सर्फेस एरियाको इन्टिग्रेट गर्ने बेलामा हेर के गर्यौँ हामीले रो जी एच अब यो एफ को डेल्टा एफ को साटो मैले यो जहाँ इक्वेसन छ यो इक्वेसन साटो मैले यो उठाएर ल्याएर हाल्दिएँ यहाँको इक्वेसन ठीक छ यसलाई इक्वेसन 1 हाल्दियो अनि इक्वेसन 1 मा जुन भ्यालु छ डेल्टा एफ को त्यो हाल्दिएँ मैले यहाँ त्यसपछि के आयो रो जी यो हाम्रो कन्स्ट्यान्ट टर्म छ रो जी त्यसलाई मैले बाहिर लेखिदिएँ यहाँ ठीक छ अब भित्र मैले के राखिदिएँ एच इन्टु डेल्टा ए डेल्टा ए भनेको के हो यो सानो स्ट्रिप जुन एज्युम गरेको छौँ त्यसको स्मल एरिया हो स्मल एरिया भनेको के भएको बी इन्टु डेल्टा एच भएको हाम्रो ठीक छ कुनै पनि कुराको कुनै पनि रेक्टेंगलको एरिया हामी कसरी निकाल्छौँ क्षेत्रफल बेस इन्टु हाइट गरेर या ब्रेथ इन्टु हाइट या लेन्थ इन्टु ब्रेथ गरेर सिमिलरली यो सानो स्ट्रिपको हेर यहाँ हाइट कति छ डेल्टा एच छ र यसको विड्थ कति छ हेर यहाँ बी छ आनन्द छ अब कुनै स्टेप क्लियर नभएको त्यही भएर मैले यहाँ हेर बी इन्टु डेल्टा एच लेखिदिएँ डीए को साटो बी इन्टु डेल्टा एच ठीक छ यो स्टेप चाहिँ अलिक अहिलेको लागि कन्ठ नै पार्दियो केही हुँदैन यो स्टेप अलिक म पछि एक्सप्लेन गरिदिन्छु म तिमीलाई मेकानिक्स च्याप्टरमा यो बी इन्टु एच इन्टु डेल्टा एचलाई हामी के लेखिरहेको छौँ यहाँ एच को एच भइगयो अब बी इन्टु डेल्टा एचलाई मैले फेरि डीए लेखिदिएँ यति जुन भ्यालु छ हाम्रो यो भ्यालुले नै हामीलाई के दिन्छ यो जुन सर्फेस छ यसको मोमेन्ट दिन्छ एबाउट द फ्री सर्फेस अफ लिक्विड यसको भ्यालु म पछि एक्सप्लेन गर्छु र यसलाई नै हामी अर्को एक्सप्रेसनमा एक्सप्रेस गर्नु पर्दा यसलाई हामी कसरी एक्सप्रेस गर्छौँ एरिया अफ फ्री सर्फेस एरिया अफ पुरै यो फ्री सर्फेस इन्टु डिस्टेन्स अफ सेन्टर अफ ग्रेभिटी फ्रम द फ्री सर्फेस अफ लिक्विड मतलब यो बडीको सेन्टर अफ ग्रेभिटी जुन मैले जी लेखेको छु यहाँ यसको डिस्टेन्स कति छ फ्रम द फ्री सर्फेस जुन मैले के एज्युम गरेको छु यहाँ एच बार एज्युम गरेको छु ठीक छ त्यही भएर मेरो यहाँ के आइगयो ए इन्टु एच बार आइगयो ए इन्टु एच बार आएपछि यो भ्यालु अब यो भ्यालु मैले रिप्लेस गरिदिन्छु मेन इक्वेसनमा यो जुन इक्वेसनमा जुन छ प्रेसर फोर्सको क्याल्कुलेसन गर्ने मेन उद्देश्य त हाम्रो प्रेसर फोर्स क्याल्कुलेसन गर्न हो अब त्यसमा म के गर्न कोसिस गरिरहेको छु कि यो पुरैको पुरै भ्यालु हाम्रो के आइगयो ए इन्टु एच बार आइगयो यो ए इन्टु एच बारलाई म के गर्छु यतिलाई रिप्लेस गरिदिन्छु यति टर्म्सलाई ठीक छ त रो इन्टु जी जस्ताको तस्तै यहाँ हेर रो इन्टु जी यो पुराको पुरा टर्मलाई मैले कतिले रिप्लेस गरिदिएँ ए इन्टु एच बारले ठीक छ सो फाइनल हाम्रो एउटा म्याग्निट्युडको जुन टोटल प्रेसर फोर्स कति लागिरहेछ पानीको टोटल प्रेसर फोर्स कति लागिरहेछ त्यो पत्ता लगाउने एउटा हामीसँग इक्वेसन
इक्वेसन आइसक्यो त्यसलाई हामी F इक्वल टु ρg A इन्टु H बार भन्छौँ। जहाँ के छ, रो भनेको डेन्सिटी अफ लिक्विड, जी भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी, ए भनेको सर्फेस एरिया अफ द अब्जेक्ट जुन इमर्स भएको छ, H बार भनेको पोजिसन अफ और डिस्टेंस अफ सेन्टर अफ ग्रेभिटी फ्रम द फ्री सर्फेस अफ लिक्विड, माथि सतहदेखि सेन्टर अफ ग्रेभिटीसम्मको डिस्टेंस हो। ठीक छ। अब एउटा लाइभ यसको न्युमेरिकल गर्ने हो भने यो आधा डेरिभेसन मात्र छ है, यो आधा डेरिभेसन बाँकी छ यसको। एकैपल्ट दुवै सोध्छ हैन हैन, यो होरिजेन्टलको हामीले अहिलेसम्म टोटल प्रेसर मात्र क्याल्कुलेट गरेका छौँ। अब हामी के पत्ता लगाउँछौँ, टोटल प्रेसर फोर्स। अब यो ठाउँ कुन ठाउँमा लागिरहेछ प्रेसर फोर्स, अहिले तिमीले फोर्स मात्र पत्ता लगायो। अब म यो लेखिराख कपीमा, त्यही भएर भने मैले, नभए अब अगाडिको स्टेपहरुमा यो काम लाग्छ बुझ्दैनौ। लेखिसक्यो सबैले? लेखिहाल, कमसे कम रफमा नि टिपिराख, नभए अगाडिको स्टेपहरु बुझ्दैनौ, म मेटाइरहेको छु अब। सो अबको हाम्रो टपिक आउँछ, म यहाँ टपिक चेन्ज गरिरहेको छु, सेन्टर अफ प्रेसर। नम्बर 2 हेडिङ देऊ। दुवै एउटा कुनै इक्वेसन सोध्छ, होरिजेन्टल भर्टिकल और मेनली भर्टिकल र इन्क्लाइन वाला सोध्छ, तर तिमीलाई दुवै फाइन्ड गर्न सोध्छ। या त प्रेसर फोर्स या त सेन्टर अफ प्रेसर, दुवै फाइन्ड गर्न भन्छ, एउटा मात्र फाइन्ड गर्न भन्दैन। फाइन्ड द टोटल प्रेसर फोर्स एन्ड द फाइन्ड द पोजिसन अफ सेन्टर अफ प्रेसर। सो हामी के गर्छौँ अब, पोजिसन अफ सेन्टर अफ प्रेसर पत्ता लगाउँछौँ, प्रेसर पत्ता लगाउँछौँ। ठीक छ। अब यसको लागि म के गर्छु, लेख। अब म सिधै एउटा भ्यारिग्नोन्स थ्योरम गर्छु यहाँ युज। बाई भ्यारिग्नोन्स थ्योरम लेखिरहेको छु म, बाई भ्यारिग्नोन्स च्याप्टर 2 मेकानिक्स थ्योरम। कसैले मलाई फरक भन्न सक्छ भ्यारिग्नोन्स थ्योरम के थियो भनेर? याद छ कसैलाई? छैन याद? के भन्दै थियो, कम्पोनेन्टको रिजल्टेन्ट जुन हुन्छ नि, जसले मोमेन्ट क्रिएट गराउँछ, त्यो चाहिँ कम्पोनेन्टको जुन हाम्रो मोमेन्ट क्रिएट गराइरहेको हुन्छ कम्पोनेन्ट फोर्सको कम्पोनेन्टहरूले, त्यो चाहिँ के को बराबर हुन्छ, रिजल्टेन्टले जुन मोमेन्ट क्रिएट गराउँछ त्यसको बराबर हुन्छ। त्यो भन्थ्यो भ्यारिग्नोन्स थ्योरमले। यहाँ लेखिदिरहेको छु म, रिजल्टेन्ट फोर्स F is acting at P at a distance of H asterisk छ है, यो asterisk यहाँ हेर है, H asterisk यहाँ डायग्राममा देखाइरहेको छ। यति डिस्टेन्समा फ्री सर्फेसमा लागिरहेछ भनिरहेछ रिजल्टेन्ट फोर्स। ठीक छ। फ्रम द फ्री सर्फेस भनिरहेछ। अब के छ, देयरफोर मोमेन्ट अबाउट द फ्री सर्फेस इज इक्वल टु के हुन्छ, फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स। फोर्स यता लागिरहेछ, परपेन्डिकुलर डिस्टेन्स फ्री सर्फेस के छ, h बार छ। ठीक छ। त्यही भनेको मोमेन्ट यहाँ इक्वेसन 5 हो। यहाँ म इक्वेसन 1 लेखिदिएँ मैले यसको। अब के गर्ने हामी, अब हामीले के गर्ने, सबै यो सानो सानो फोर्सको डीएफ को जुन मोमेन्ट निकाल्ने हामी, मोमेन्ट अफ फोर्स डेल्टा एफ acting on a strip about free surface of liquid। ठीक छ। यसको मैले इक्वेसन लेखिदिएँ मैले यहाँ। यो m छ भने यो के हुन्छ, स्मल मोमेन्ट लागिरहेछ, त्यही भएर डेल्टा एम dm इज इक्वल टु डेल्टा एफ इन्टु परपेन्डिकुलर डिस्टेन्स। h मैले लेखिदिएँ यहाँ, h भनेको यो हाम्रो परपेन्डिकुलर डिस्टेन्स छ। ठीक छ। अब मैले यहाँ हेर, डीएफ को हामीसँग पहिलेदेखि नै इक्वेसन छ, अघि निकालेको त्यही इक्वेसन लेख्छौँ हामी यहाँ। डीएफ को एकैछिनमा अर्को मार्कर लिएर आएको सकिहाल्यो।
यहाँ हामीले अघि निकालेको जुन इक्वेसन थियो त्यही इक्वेसन म लेख्छु यहाँ हेर डीएफ को साटो। सो डीएफ इज इक्वल टू के लेखे हामीले के निकालेको थियौँ रो इन्टु जी इन्टु एच इन्टु बी इन्टु डीएच अघि निकालेको लास्ट केसमा अनि त्यसपछि एच। ठिक छ, मैले यसलाई इक्वेसन 2 नाम दिइहालेँ। ठिक छ, स्मल मोमेन्ट। अब हामी के गर्छौँ यो सबै मोमेन्टको सम निकाल्छौँ इन्टिग्रेसनलाई बाई इन्टिग्रेसन सम अफ मोमेन्ट sum of moments of all such forces यस्तो जति सानो सानो फोर्स छ डेल्टा एफ सबै फोर्सेसको के निकाल्छौँ हामी मोमेन्ट निकाल्छौँ अबाउट फ्री सर्फेस अफ लिक्विड। त्यही मोमेन्ट हो जुन तिमीहरूले एप्लाइड मेकानिक्सको च्याप्टर 2 मा पढेको थियो डायग्नोसिस थ्योरम पढ्ने बेलामा, सेमै कुरा हो। सो देयरफोर m इज इक्वल टू यहाँ म लेख्छु m इज इक्वल टू integration of delta m which is nothing but write this all this equation rho into g into h into h h square into b into dh। ठीक छ, अब हामीले के गर्ने हो यसलाई इक्वेसनलाई अब हामीले अपरेट गर्ने हो। इक्वेसनलाई अपरेट गर्नलाई मैले यहाँ कमन जुन कन्स्ट्यान्ट टर्महरु छ त्यो बाहिर ल्याउँछु रो इन्टु जी। ठीक छ, बाहिर भित्रको टर्महरुलाई म भित्रै राख्दिन्छु b into h square into dh इक्वेसन 3 भयो। ठीक छ, अब हामीले के गर्ने हो यहाँ लेख्ने हो बट वी नो दैट यहाँ पनि एउटा मोमेन्टको कुरा आउँछ बट वी नो यो जुन टर्म छ हाम्रो h स्क्वायर टाइम्स डेल्टा ए त्यहाँ चाहिँ h र डेल्टा ए हामीले लिएको थियौं भनेको के हो b इन्टु h स्क्वायर इन्टु dh हो। ठीक छ, यति टर्म भनेको नि के हो यति टर्म हो र यति टर्म बराबर यति टर्म इक्वल यो कसरी हुन्छ एकपल्ट ध्यान लाएर बुझ अलिक राम्ररी। यहाँ हेर डीए इज इक्वल टू के हो हाम्रो डीए इज इक्वल टू एरिया हो कि हैन? हेलो गाइज, यो डेल्टा ए भनेको के हो डेल्टा ए भनेको के हो हाम्रो एरिया हो। डेल्टा ए भनेको के हो यो स्मल स्ट्रिपको सानो एरिया हो जसलाई हामी कसरी लेख्छौँ b इन्टु डेल्टा एच लेख्छौँ किनभने यसको विड्थ के छ b छ र हाइट के छ डेल्टा एच छ। ठीक छ, मैले त्यही भएर मैले यहाँ हेर यसलाई मैले यदि रिप्लेस गरेँ भने यो इक्वेसन आउँछ b इज इक्वल टू b इन्टु डेल्टा एच। ठीक छ, अलिक आफैले पनि बुझाए यहाँ। अनि त्यसपछि अब हामीले के गर्छौँ यसलाई लेख्छौँ हामी यो यति चाहिँ के को बराबर हुन्छ भनेर लेख्छौँ हामी। अब लास्ट केसमा चाहिँ के थियो मोमेन्ट अफ थियो है मोमेन्ट अफ फ्री सर्फेस मोमेन्ट अफ द बडी अबाउट द फ्री सर्फेस अफ लिक्विड थियो। यसमा के भइरहेछ एच स्क्वायर भइरहेछ लास्ट केसमा b इन्टु एच मात्र थियो यहाँ के भइरहेछ एच स्क्वायर भइरहेछ त्यही भएर हामी यसलाई लेख्छौँ इज इक्वल टू मोमेन्ट अफ इनर्सिया MOI। यसको मतलब के भयो मोमेन्ट अफ इनर्सिया यो पनि च्याप्टर 3 कै रिलेटेड हो मेकानिक्सको हामी त्यहाँ पढ्छौँ। अहिलेको लागि यो स्टेप र एउटा लास्ट डेरिभेसनको यही ठाउँमा आएको अर्को स्टेप अलिक ध्यानमा देऊ अलिक ध्यानमा राख हल्का अहिलेको लागि किनभने हामीलाई अहिले जस्ट यसको फर्मुला युज गर्नु छ हामीलाई न्युमेरिकलहरु ब्रेक गर्नलाई MOI अफ surface about free surface of liquid क्लास में पढाउन अलिक सजिलो हुँदो रहेछ जसले हामी सिधै यहाँ लेख्छौं यसको बराबर के हुन्छ I नट हुन्छ यो पुडेको पुडे यसलाई हामी के ले रिप्रेजेन्ट गर्छौं I नट ले रिप्रेजेन्ट गर्छौं। I नट ले के भन्छ मोमेन्ट अफ इनर्सिया एकदमै सिभिल इन्जिनियरिङमा यस्तो खतरनाक टर्म हो यो मोमेन्ट अफ इनर्सिया कुरै छोड्देऊ हरेक ठाउँमा मोमेन्ट अफ इनर्सियाकै कुरा हुन्छ के स्ट्रक्चरल इन्जिनियरिङमा स्ट्रक्चरल जति नै छ मेकानिक्स छ हैन यो बीम सिम कोलम सोलम स्ल्याब जहाँ पनि जाओ यो मोमेन्ट अफ इनर्सियाले पछि छोड्दैन सिभिल इन्जिनियरको यस्तो डेन्जर कुरा छ। यसको लागि हामीलाई ठुलै एउटा छुट्टै एउटा च्याप्टर दिएको छ मेकानिक्समा पढ्नलाई। अब हामी के गर्छौं यहाँ इक्वेसन 3 छ यो इक्वेसन 4 लेख्दियो यसलाई। अब यहाँ लेख अब सम अफ मोमेन्ट अबाउट फ्री सर्फेस सम अफ मोमेन्ट अबाउट फ्री सर्फेस। अब मैले के गरिरहेको छु यतिको टर्मलाई मैले के ले रिप्लेस गर्न सक्छु यति टर्मले रिप्लेस गर्न सक्छु I नट लाई। यति टर्म हेर इक्वेसन 3 मा के छ यहाँ
यति टर्मलाई मैले केले रिप्लेस गर्न सक्छु, आई नोटले रिप्लेस गर्न सक्छु। सो यहाँ के भइहाल्छ, रो इन्टु जी इन्टु आई नोट आइहाल्छ। यसलाई इक्वेसन 5 दिदियो। ठिक छ, यो इक्वेसन हाम्रो आयो सम अफ मोमेन्ट्स अबाउट द फ्री सर्फेस अफ लिक्विड। अब हेर यहाँ यो इक्वेसन 5 र इक्वेसन 1 भनेको सेम हो। इक्वेसन 1 मा पनि हामीले के गरेका छौँ, मोमेन्ट अफ दिस भर्टिकल सर्फेस हैन, यो भर्टिकल बडी जुन छ अबाउट द फ्री सर्फेस निकालेका छौँ, एफ इन्टु एच एस्ट्रिक जुन लेखेका छौँ यहाँ। यहाँ जुन हामीले इक्वेसन निकाल्यौँ, रो इन्टु जी इन्टु आई नोट रिप्रेजेन्ट मोमेन्ट अफ इनर्सिया, यो दुवैको दुवै भ्यालु के हो, सेम हो। त्यही भएर हामी दुवै इक्वेसनलाई इक्वेट गर्छौँ। यहाँ लेख्दियो इक्वेटिङ इक्वेसन 1 and 4 के आउँछ, एफ इन्टु एच बार इक्वल टु रो इन्टु जी इन्टु आई नोट। ठिक छ। अब यहाँ यसपछि म यहाँ लेखिदिइरहेको छु र यहाँ हामीलाई खासमा अब निकाल्नु के छ, यो एच बार निकाल्नु छ, एच एस्ट्रिक निकाल्नु छ, एच एस्ट्रिक निकाल्नु छ। यो यसलाई राख, बाँकी सबलाई यो टर्ममा यतातिर राख्दियो, जी इन्टु आई नोट बाई यहाँ के छ, यो फोर्स तल गएको हामीलाई फोर्सको म सिधै इक्वेसन लेखिदिइरहेको छु। यहाँ फोर्सको इक्वेसन हामी के युज गरेको थियौँ, रो इन्टु जी इन्टु ए इन्टु एच बार। ठिक छ, जुन हामीले लास्ट टाइम निकालेको थियौँ योभन्दा अगाडिको डेरिभेसनमा। सो मैले यहाँ रो इन्टु जी क्यान्सल भइगयो हाम्रो। यहाँ के आएको तिमीलाई, एच एस्ट्रिक इज इक्वल टु आई नोट बाई ए टाइम्स एच बार आएको इक्वेसन। अब यहाँ सानो मोडिफिकेसन चाहिन्छ हामीलाई, किनभने यो आई नोटलाई अलिक मोडिफाई गर्नुपर्छ हामीले। अहिले इक्वेसन सकेको छैन, म यहाँ मेटाइदिरहेको छु यो टर्म, यहाँ यसको काम छैन, लेखिसकेलाई होप होइन। अब यहाँ यो आई नोटको दुई चारवटा फर्मुलाहरू चाहिँ रट्नुपर्ने छ, म एउटा टेबल पठाइदिन्छु तिमीहरूलाई। मोमेन्ट अफ इनर्सिया अबाउट द सेन्टर अफ ग्राभिटी, ट्रायंगलको चाहिन्छ तिमीलाई, सर्कलको चाहिन्छ, स्क्वायरको चाहिन्छ, रेक्टेंगलको चाहिन्छ र ट्रापेजियमको। 5वटा फिगरको अहिले बस फर्मुला रटेर बस। हामी च्याप्टर 3 मा त्यो सबै फर्मुलाको डेरिभेसन गर्छौँ, च्याप्टर 3 र च्याप्टर 4 मा मेकानिक्सको, अब यो यसपछिको च्याप्टरमा। ठिक छ, त्यही भएर अब हामीले के गर्ने, यहाँ सिधै आई नट इज इक्वल टु, अब यहाँ लेख्ने हो बाई थ्योरम अफ प्यारलल एक्सिस। कहिले सुनेको छु यो थ्योरम? हेलो, फिजिक्समा सुनेको थिएन परपेन्डिकुलर एक्सिस थ्योरम र प्यारलल एक्सिस थ्योरम? हुनै सक्दैन, मैले त 11 क्लासमै पढेको छु यो रोटेसनल डाइनामिक्समा। त अहिले सुनेको छ त अहिले पनि त्यही भरमा अब लेखिदिइरहेको छु मैले यहाँ, तर यसको पनि डेरिभेसन छ अगाडि, मेकानिक्स रिलेटेड कुराहरू भइरहेछ यहाँ। त्यही भएर आई नट इज इक्वल टु यो जुन मोमेन्ट अफ इनर्सिया हो, यो एमओआई अबाउट फ्री सर्फेस। यसलाई म अलिक संक्षिप्तमा भनिदिन्छु। मोमेन्ट अफ इनर्सिया एउटा केही वस्तु हो, अहिले म तिमीहरूलाई एक्सप्लेन गरेपछि बुझ्दैन यो कुरा। मोमेन्ट अफ इनर्सिया यो वस्तुको, जस्तै कि मास, फोर्स, भेलोसिटी भन्छ नि, त्यस्तै नि मोमेन्ट अफ इनर्सिया पनि एउटा कुरा छ जसले चाहिँ रोटेसनल जुन मोसन हुन्छ नि त्यसलाई अपोज गर्छ क्या। एकदम इन सर्टमा भन्नुपर्दा, जस्तै कि मासले लिनियर मोसन अपोज गर्छ। जब तिमीलाई कुनै पनि वस्तुलाई लिनियरली धकेल्छौ हामी, यसरी यो मानौ कि यो डस्टर छ यहाँ, यसलाई मैले लिनियरली धकेलेँ यहाँ भने मासले के गरिरहेछ, यसलाई अपोज गर्छ, रेसिस्ट गर्छ मोसनलाई। सिमिलरली जब कुनै वस्तु घुमिरहेको छ, रोटेट गरिरहेछ, सर्कुलर मोसनमा छ यसरी, त त्यतिखेर जुन यो सर्कुलर मोसनलाई अपोज गर्छ, यो रोटेसनलाई अपोज गर्छ, त्यो नै क्वान्टिटीलाई हामी मोमेन्ट अफ इनर्सिया भन्छौँ हामी। ठिक छ, त्यो एउटा क्वान्टिटी छ मोमेन्ट अफ इनर्सिया। सो मोमेन्ट अफ इनर्सिया कुन ठाउँबाट लिइरहेछौ तिमी, कुन पर्टिकुलर ठाउँबाट। जस्तै कि तिमी हामी त्यो टपिकमा कुन भन्छ, हामीले मोमेन्ट क्यालकुलेट गर्ने बेलामा एउटा के गर्थ्यौँ, एउटा पर्टिकुलर ठाउँबाट मोमेन्ट लिन्थ्यौँ। जस्तै कि गेटको एउटा कुनाबाट लिन्थ्यौँ, कि एउटा गेटको कुनाबाट रोटेट भइरहेछ, मोमेन्ट एबाउट अ पोइन्ट ए, मोमेन्ट एबाउट अ पोइन्ट बी, मोमेन्ट एबाउट अ पोइन्ट सी गरेर लिन्थ्यौँ नि। त्यस्तै नै मोमेन्ट अफ इनर्सिया पनि एउटा कुनै पर्टिकुलर पोइन्टको हिसाबले लिन्छ या पर्टिकुलर एक्सिसको हिसाबले लिन्छ। त यहाँ हामी के गरिरहेछौँ, मोमेन्ट अफ यो जुन आई नट छ, यो जुन हाम्रो आई नटको भ्यालु, आई नट भनेको के हो, मोमेन्ट अफ इनर्सिया एबाउट फ्री सर्फेस। यो जुन फ्री सर्फेस छ लिक्विडको, यसको एबाउटमा छ, यो एक्सिसको एबाउटमा छ, यो डट लाइन छ, यो एक्सिसको एबाउटमा छ। त प्यारलल एक्सिस थ्योरमले के भन्छ कि आई नट इज इक्वल टु आइजी प्लस ए टाइम्स एच बार को स्क्वायर। यसलाई म इक्वेसन के गरिदिन्छु, 4, 5, 6 भइसकेर 6 इक्वेसन हालिदिन्छु। ठिक छ, अब यसमा के हो,
यो भनेको मोमेन्ट अफ इनर्सिया अबाउट फ्री सर्फेस हो र यो भनेको मोमेन्ट अफ इनर्सिया अबाउट इट्स ओन सेन्ट्रोइडल एक्सिस। अब यो के हो म देखाइदिएको छु यहाँ, एउटा रेक्टेंगल हो, यसको सेन्ट्रोइड कहाँ हुन्छ, रेक्टेंगलको जहाँ दुवै डायगोनल मिट भइरहेको छ त्यहाँ यसको सेन्ट्रोइड हुन्छ। ठीक छ, यो पोइन्टलाई हामी सेन्ट्रोइड भन्छौँ र सेन्ट्रोइडबाट जुन एक्सिस पास हुन्छ त्यसलाई हामी के भन्छौँ, सेन्ट्रोइडल एक्सिस भन्छौँ। ठीक छ, यो सेन्ट्रोइडल एक्स एक्स भइगयो र सेन्ट्रोइडल वाइ वाइ भइगयो, सेन्ट्रोइडल एक्स एक्स एक्सिस र सेन्ट्रोइडल वाइ वाइ एक्सिस भइगयो अब यो कुरा। ठीक छ, त्यही भएर अब के गर्ने हो, यसलाई हामी के भन्छौँ, यो अहिलेको लागि बुझिराख्यो, सेन्ट्रोइडल एक्स एक्स र सेन्ट्रोइडल वाइ वाइ छ। नर्मल एक्स एक्सिस र नर्मल वाइ एक्सिस भनेको छुट्टै कुरा हुन्छ, सेन्ट्रोइडल भनेको सेन्ट्रोइडबाट पास हुने एक्सिसहरू। अब यहाँ हामी के गरेर छ, यो आइजी भनेको के को रिफरेन्समा छ, यो आइजी भनेको त्यो जुन सेन्ट्रोइडल एक्सिस मैले कोरेको थिएँ यहाँ रेक्टेंगलको, यो यसको रिप्रेजेन्टमा यसको मोमेन्ट अफ इनर्सिया छ यो पुरैको पुरै बडीको। अब मैले यहाँ लेखिदिएँ प्यारेलल एक्सिस थ्योरमले। ठीक छ, पुट द भ्यालु अफ आई नट। अब यो आई नट को भ्यालु यो इक्वेसनमा हालिदेऊ। सो एच बार इज इक्वल टू आई जी प्लस ए एच बार को स्क्वायर बाय ए टाइम्स एच बार। ठीक छ, अब यसलाई सेपरेट गरिदेऊ, आई जी बाई ए एच बार प्लस ए एच बार को स्क्वायर बाय ए एच बार। ठीक छ, यो दुवै क्यान्सिल। ठीक छ, फाइनल इक्वेसन हाम्रो के आयो, यहाँ आएर यहाँ लेखिदिरहेको छु, एच बार इज इक्वल टू जुन छ एच एस्ट्रिक आइहाल्यो, आइजी बाई ए एच बार प्लस एच बार आइयो। ठीक छ, यति आयो हाम्रो इक्वेसन, यही नै हाम्रो फाइनल इक्वेसन, पोजिसन अफ सेन्टर अफ प्रेसर। यो सबैको भ्यालु तिमी जब हाल्छौ, आइजी को भ्यालु हाल्छौ, ए को भ्यालु हाल्छौ, एच बार को सबैको भ्यालु जब तिमी हाल्छौ त तिमीलाई एउटा न्युमेरिकल भ्यालु आउँछ मिटरमा। जस्तै कि मानौ 2 मिटर आयो, त्यहाँ हामी लेख्छौ कि मानौ एफ को भ्यालु तिमीलाई 50 न्युटन आयो र एच एस्ट्रिक को भ्यालु तिमीलाई 2 मिटर आयो। त्यो तिमी के बुझ्नु पर्यो, यहाँबाट जुन टोटल प्रेसर फोर्स छ यस बडीमा लागिरहेको त्यो 50 न्युटनको फोर्स लागिरहेछ, त्यो कहाँ लागिरहेछ, सर्फेसदेखि 2 मिटरको तलमा लागिरहेछ। त्यो कुरा बुझ्नु पर्यो हामीले। यो फर्मुलाले हामीलाई त्यो एउटा भ्यालु फाइन्ड गर्नलाई हेल्प गर्छ। सो दिस इज द कम्प्लिट पिक्चर अबाउट द टोटल प्रेसर फोर्स एन्ड पोजिसन अफ द्याट सेन्टर अफ प्रेसर। ठीक छ, अन अ भर्टिकली इमर्स बडी। अब यसमा चाहिँ एउटा कर्भडको र एउटा इन्क्लाइन्डको बाँकी छ, लगभग यस्तै तरिकाले हुन्छ, त्यो हामी नेक्स्ट क्लासमा गरौँला। केही डाउट छ भने सोध्दा हुन्छ। हेलो, केही डाउट छ भने सोध्दा हुन्छ, नभए 5 मिनटको ब्रेक लिइहाल, हामी एउटा न्युमेरिकल गर्ने यसको रिलेटेड। पानी वानी खाइहाल। भन न सन्तोष सा, के डाउट छ? अलि बोल्नु पर्यो क्या, मेरो ल्यापटप धेरै टाढा राखिरहेको, मेरो ल्यापटप माइक दुईटा माइक नजिकै अन भयो क्या, मेरो ल्यापटप अलि टाढा छ, म देख्न सक्दिनँ टेक्स्ट तिमीहरूको। बोल्नु पर्यो केही डाउट छ भने। डेरिभेसनमा अब त्यस्तो 1-2वटा स्टेप नबुझे नि पछि बुझिहाल्छु प्र्याक्टिस गर्दा, यहाँ त्यति कन्फ्युजन हुँदैन। फर्मुला बुझ्नु पर्यो, के निकालिरहेछौ त्यो बुझ्नु पर्यो, के को लागि निकालिरहेछौ र के निकालिरहेछौ, किनभने न्युमेरिकलमा प्रब्लम आइदिन्छ। डेरिभेसन त तिमीहरू गर्न सक्छौ, यु क्यान राइट इट एज वेल। अहिलेसम्म लेखेरै आएको छ 3rd सेमेस्टरमा लामो लामो डेरिभेसनहरू, त्यसमा नो डाउट यु क्यान डु इट। बट बुझ्नु पर्यो कि यो फाइनल इक्वेसन के हो, इक्वेसनमा के आइरहेको छ। तिमीहरू ब्रेक लिइहाल 5 मिनटको, अनि हामी यसपछि एउटा यसैको रिलेटेड न्युमेरिकल गर्ने हो। ठीक छ? हेलो, ल ठिक छ, म पानी खाएर आउँदैछु है त।